गएको आर्थिक वर्षमा मात्रै मात पाँच लाख अठार हजार बिरामीहरू सेवा लिन बिर हस्पिटलमा ओपिडीमा आउनुभएछ जुन त्योभन्दा अघिल्लो वर्ष तिन लाख समथिङ मात्रै थियो भनौँ त असाध्यै ठुलो सङ्ख्यामा चाहिँ वीर हस्पिटलमा आउनेहरूको चाप बढिसकेको रहेछ अहिलेको आर्थिक वर्ष उनासी अस्सीमा पाँच लाखभन्दा बढीले सेवा लिए ले हजुर यो चाहिँ बढ्दो छ ट्रेन्ड पाँच साल नेचुर आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ धन्यवाद अब वास्तवमा अस्पतालको समयको विषयमा कुरा गर्दा हाम्रो चाहिँ पुरानो चलन के थियो भन्दा प्रशासनिक हिसाबले अस्पताललाई पनि हेऱ्यो त्यसको त्यसको सोचाइमा नै अलिकति चेन्ज हुनुपर्छ भन्ने मेरो विश्वास थियो अहिले संसारभरिका एकदमै नामो युनिभर्सिटीहरू भन्नुहुन्छ अथवा हस्पिटलहरू भन्नुहुन्छ भने उनीहरूले बिहानैदेखि सेवा सुरु गर्छन् किनभने अस्पताल जस्तो सेन्सिटिभ ठाउँमा अर्ली मर्निङमा सेवा सुरु गर्दाखेरि त्यसको गुणस्तर र त्यसको प्रभावकारिता असाध्यै बढी हुने भएको हुनाले त्यो प्र्याक्टिसमा आएको होला र नेपालको हकमा पनि अहिले मेडिकल कलेजहरू होस् अथवा प्राइभेट इन्स्टिट्युसनहरू पनि असाध्यै बिहानैमै सुरु गर्ने चलन भइसकेका छ र नेपालमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि बिहानैबाटै सुरु गरिसकेका छ तर वीर हस्पिटल चाहिँ अलि पछाडि सुरु हुने एउटा कार्य समयलाई चाहिँ एउटा प्रशासनिक दृष्टिबाट हेर्नुभन्दा यसलाई चाहिँ स्वास्थ्यको दृष्टिबाट हेर्दा राम्रो हुन्छ भनेर हामीले एउटा कन्सेप्ट अगाडि साऱ्यौँ कि अस्पतालको सेवा समय अर्ली मर्निङ सुरु गर्दा बिरामीलाई हामीले दिने सेवाको हिसाबले अब विशेष गरी अपरेसन सेवा र यस्ता अलि सघन उपचारमा भएका बिरामीहरूलाई अर्ली मर्निङमै आएर कन्सल्टेन्टहरूले हेरिदिँदाखेरि त्यसको प्रभावकारिता बढी हुने हुनाले हामीले यो सुरु गऱ्यौँ र एउटा चाहिँ यो सुरु गर्नुभन्दा पहिला हामीले एउटा अध्ययन पनि गरेका थियौँ कि बिड हस्पिटलको सेवा चाहिँ कुन समयमा बढी चाहिँ चाप हुँदो रहेछ भनेर किनभने धेरै ठुलो कम्प्लेन चाहिँ बिरस्पिलमा भिडभाड हुन्छ भन्ने कुरा जुन छ त्यसलाई धेरै कोणबाट एनालाइसिस गर्न खोजियो कि भिडभाड चाहिँ हुने कारणहरूमध्ये एउटा चाहिँ पछिल्लो तिन वर्षको ट्रेन्ड हेर्दाखेरि बिरस्पलको बिरामी आउने सङ्ख्या नै असाध्यै धेरै बढेको रहेछ अहिले एउटै आर्थिक वर्ष गएको आर्थिक वर्षमा मात्रै पाँच लाख अठार हजार बिरामीहरू सेवा लिन बिर हस्पिटलमा ओपिडीमा आउनुभएछ जुन त्योभन्दा अघिल्लो वर्ष तिन लाख समथिङ मात्रै थियो भने असाध्यै ठुलो सङ्ख्यामा चाहिँ बिरासुल्लो आउनेहरूको चाप बढिसकेको रहेछ अहिलेको आर्थिक वर्ष उनासी अस्सीमा पाँच लाखभन्दा बढीले सेवा लिए ले, से ले हजुर र यो चाहिँ बढ्दो छ ट्रेन्ड किन यस्तो देखिएको छ भन्दाखेरि विशेष गरी बिमाको प्रभावकारीता बढ्दै गएको रहेछ किनभने बिमा गरिसकेपछि विशेष गरी जटिल शल्यक्रियाहरू गर्दाखेरि लाग्ने खर्च एकदम सिग्निफिकेन्टली घट्न सक्छ भन्ने विश्वास भएर आम नागरिकहरूले त्यो चाहिँ सेवा लिनलाई बिर हस्पिटललाई बढी चुज गरेको देखियो हुनु पनि सरकारी संस्थाको सबभन्दा ठुलो रेफरल सेन्टरको हिसाबले वीर हस्पिटलको चा। आफ्नो महत्त्व छँदैछ त्यही हिसाबले पनि रहेछ दोस्रो कुरा के रहेछ भन्दा अहिले यो आर्थिक मन्दीको हिसाबले पनि हुनसक्छ धेरै मान्छेहरू चाहिँ प्राइभेट संस्थामा भन्दाखेरि अब पहिला प्रारम्भिक जाँचहरू गरेपछि के थप जटिल सेवा लिनु पऱ्यो भने फेरि बिर हस्पिटल जाने किनभने एउटा सर्वसुलभ उपचारको लागि पनि बिर हस्पिटल गरिएको छ त्यो हिसाबले नै आउनु रहेछ र रह, यसरी अब अर्को भनेको विशिष्टीकृत सेवाको हिसाबले पनि केही सेवाहरू चाहिँ बिरस्पूलमा मात्रै भएका सेवाहरू अथवा बिरस्पिटल को, को, को अलि नाम चलेका सेवाहरू भएको हिसाबले पनि बिरस्पूलमा आउनु रहेछ यसरी समग्रमा बिरस्पूल आउने चाप त बढेकै देखिहाल्यो अब यसलाई कसरी व्यवस्थित गर्ने भनेर मैले सोच्दाखेरि एउटा चाहिँ अध्ययन गरियो विशेष गरी पिक आवर हस्पिटलको साढे दसदेखि साढे बाह्र बजीसम्म असाध्यै पिकमा हस्पिटल चलेको भेट्यो त्यो बेला चाहिँ म्याक्सिमम् चाहिँ बिरामीहरूको फ्लो र भिडभाड छ भन्दा बढी त्यसमा देखियो बेला कसरी रिडिस्ट्रिब्युट गर्ने होला भन्ने सोच्दाखेरि हामीले म्यानेजमेन्टले हेऱ्यौँ डिस्ट्रिब्युसन मिलिन्छ किन भन्दाखेरि बिरामी चाहिँ बिहानै सात बजी टिकट काट्न आउने तर चिकित्सकले सेवा सुरु गर्दा दस साढे दस कहिलेकाहीँ त्यस्तै भइदिँदाखेरि यो ठुलो ग्यापको हिसाबले चाहिँ अनि त्यो रस हुँदो रहेछ त्यसले गर्दा अब बिरामी चाँडै भयो भने होइन हामी पनि चाँडै आउने हामी पनि चाँडै आउँ हामी चाँडै सेवा दिउँ त्यसो पछि बिस्तारै चाहिँ त्यो त्यो भिड चाहिँ रिडिस्ट्रिब्युट हुन्छ र ठुलो भिडभाड देखिँदैन भन्ने खालको हिसाबले पनि हो र अर्को कुरा के देखियो भन्दाखेरि आफ्टरनुन आफ्टर लन्चको जुन हाम्रो सेसन हुन्थ्यो ऊ पनि त्यो चाहिँ चाहिँ के रहेछ भन्दाखेरि त्यसमा पनि एक घन्टा चाहिँ असाध्यै बढी भिडभाड हुँदो रहेछ त्यसपछि फेरि स्लो डाउन हुँदोरहेछ अब हुन त हामीले चाहिँ सैद्धान्तिक हिसाबले नौदेखि पाँचको हस्पिटल समय भन्यौँ तर प्रकारी प्रभावकारी समय चाहिँ के रहेछ त साढे दसदेखि साढे बाह्र फेरि उता आएपछि दुईदेखि तिन भनेपछि तिन घन्टा मात्रै एकदमै पिकमा चाहिँ हस्पिटल चल्दो रहेछ यसरी हुँदैन यसलाई रिडिस्ट्रिब्युट डिस्ट्रिब्युसन गर्नुपर्छ बरु चार बजेपछि यसै पनि बिरामीको चाप हुँदो रहन्छ भनेपछि त्यो समयलाई भन्दा अगाडिको समय जहाँ बिरामीको चाप हुन्छ त्यो समयमा व्यवस्थापन गरौँ भनेको यसले राम्रै गर्छ जस्तो लाग्छ पहिलो दिन हामीले हेऱ्यौँ त्यो पनि असाध्यै प्रभावकारी भयो र हामी करिब करिब एघार बज्दाखेरि त हामी ठुलो भिड चाहिँ हामीले शान्त गरिसकेका थियौँ मलाई लाग्छ यसले चाहिँ एउटा गुणात्मक हिसाबले पनि हाम्रो सेवालाई यसले प्रभाव पार्नेछ भन्ने मैले सोचेको छु बिर हस्पिटलमा बिहान आठ बजीदेखि साँझ पाँच बजीसम्म सेवा हजुर हामीले हजुर अझै यसलाई चाहिँ सेवाको हिसाबले हेर्ने भने त हामी बिहान सात बजीदेखि हामी काउन्टर सुरु गर्छौँ सात बजे नै हाम्रा ल्याब सेवाहरू खुलिसकेका छन् आठ बजे हाम्रो खाली पेटमा गर्नुपर्ने भिडियो एक्सरे अथवा हामीले यसलाई अल्ट्रासाउन्ड भन्छौँ हाम्रो भाषामा सामान्य भाषामा भिडियो एक्सरे भन्छ हामी आठ बजेबाट नै त्यो अल्ट्रासाउन्ड गर्न नै सुरु हुन्छ यसरी आठ बजीदेखि ओपिडी आउट पेसेन्ट डिपार्टमेन्टहरू पनि खुल्न थाल्छन् र सभा बाह्रसम्म हामी बिहानको सेसन सञ्चालन गर्छौँ त्यसपछि फोर्टी फाइभ मिनट पैँतालिस मिनट चाहिँ हामी खाना खाजा खाने समय छुट्याएको छौँ त्यसपछि फेरि एक बजेपछि हामी चार बजीसम्म फेरि कन्टिन्यू गर्छौँ र चार बजी हेरेको बिरामीले फेरि ल्याब चाहिँ गर्नुपऱ्यो टेस्ट गर्नुपऱ्यो भने त्यो ल्याबको कलेक्सनलाई फेरि हामी पाँच बजीसम्म सारेका छौँ यसरी अर्ली सुरु गरेर लेटसम्म बिरासुलको सेवालाई चाहिँ सञ्चालन गर्ने गरी अहिले अगाडि बढेका छौँ जटिल उपचार बाहेक सामान्य समस्या परेको बिरामी सात बजे फेरि हस्पिटल पुग्यो भने उसले बाह्र बजे सबै काम सकेर फर्किन सक्छ लगभग लगभग हजुरले ठिक भन्नुभयो किनभने हामीले अहिले चाहिँ हामी उही दिन आजको आजै रिपोर्ट दिने गरेका छौँ जस्तो कि हजुरले मर्निङ सेसन सभा बाह्रभन्दा अगाडि ब्लड टेस्ट चाहिँ गराउन भ्याउनु भयो भने तपाईँले आज आफ्टरनुन सेसनमा तपाईँले रिपोर्ट कलेक्सन गर्न सक्नुहुन्छ त्यो खालको व्यवस्था गरिसकेका छौँ त्यस हिसाबले इभन अहिले सिटी स्क्यान सेवाको लागि बिरामीले पालो लिनु पर्दैन सामान्यतया त्यही दिनै यदि चाहिँ कुनै खास प्रिपरेसन गर्नुपर्ने खालको टेस्ट भयो भने त छुट्टै कुरा हो नभए सामान्यतया उही दिनमै सिटी स्क्यानको पनि पालो आउँछ अल्ट्रासाउन्डको बारेमा त मैले भनिहालेँ अल्ट्रासाउन्डको लागि त अहिले पालो लिनु पर्दैन स्पेसल केही इन्डिकेसन भए मात्रै हो र हामीले सिटी स्क्यान सेवालाई चौबिसै घन्टा सञ्चालन गरेका छौँ त्यसै गरी हाम्रो एमआरआई सेवा पनि बिहान आठ बजीदेखि बेलुका आठ बजीसम्म बाह्र घन्टा सेवा सञ्चालन गऱ्यौँ र छुट्टीको दिन छुट्टीको दिन शनिबार हुन्छ अथवा अरू कुनै चाडपर्वको कारणले गर्दा पनि छुट्टी छ भने त्यो दिन पनि हामीले दिउँसोमा एमआरआई सेवा पनि सञ्चालन गरेका छौँ यसरी अहिले चाहिँ बिरामीहरूले हरेक ठाउँमा कुर्नुपर्ने कुरालाई हामीले असाध्यै मिनिमाइज गर्दै लगाएका छौँ र बिरामीलाई उही दिनै उही दिनै रिपोर्ट कलेक्सन गरेर चिकित्सकलाई रिपोर्ट पनि देखाउने खालको अहिले वीर हस्पिटलमा त्यो खालको सेवा सुविधा छ अनलाइन सिस्टम पनि टिकटिङको हिसाबले हामीले अनलाइन सिका सिस्टमलाई प्रभावकारी बनाउन खोज्यौँ तर सबै हस्पिटल वीर आउने वर्ग जुन छ वर्ग र तल्लो वर्गको निम्न मध्यम वर्गको किसानहरू जसले चाहिँ यो चाहिँ टेक्नोलोजी फ्रेन्डली नहुनु पनि सक्नुहुन्छ त्यस हिसाबले हामीले जति पनि प्रचार प्रसार गरे पनि दस पर्सेन्टभन्दा बढीले चाहिँ अनलाइनको सेवा लिन सक्नु भएको छैन अनलाइन सेवा छ अनलाइन सेवा छ तर पनि त्यो नलिँदाखेरि त्यही भएर हामीले चाहिँ के गर्यौँ भन्दा पहिले आठ बजेबाट सुरु हुने टिकटलाई हामीले सातै बजे सार्यौँ ताकि बिरामीहरू चाहिँ टिकटको लागि भनेर पहिले आएर लाइनमा भन्नुहुन्छ त्यो भएपछि बरु उहाँहरूलाई चाँडै टिकट काटिदियो कमसेकम टिकट लिएर बरु चिया नास्ता गरेर बरु आफू तयार हुनुहुन्छ त्यस हिसाबले पनि एउटा व्यवहारिक हिसाबले पनि हामी मिलाएका छौँ अस्पतालमा कतिपय परीक्षणको लागि त महिना पर्ने बाध्यता छ भनिन्छ नि परीक्षणको लागि सामान्यतया मैले भने त्यस्तो छैन जस्तो कि हाम्रो अब अहिले बोटल नेक भनेको एउटा एमआरआई हो नत्र भने इन्टरभेन्सनको लागि हो हजुरले भनेको जस्तो कुनै चाहिँ शरीरमा चाहिँ अब इन्डोस्कोपी होला क्लोनोस्कोपी होला अथवा कुनै प्रोसिडियर होला त्यस्तोमा चाहिँ कुर्नु पर्ला नत्र भने टेस्टहरूमा सामान्यतया कुर्नु पर्दैन होइन अब वर्ल्ड वाइडको ट्रेन हेर्दाखेरि अलिकति हामीलाई कस्तो छ भन्दाखेरि अहिले अलिकति बढी डिमान्डिङ चाहिँ हाम्रो सेवाग्राही हुनुहुन्छ किन भन्दा यो चाहिँ एक्सपोजर जुन छ इन्टरनेसनल एक्सपोजर इन्टरनेटले ल्याइदिएको त्यसले गर्दा बढी सचेत भएर पनि उहाँहरूले अलिक बढी डिमान्ड गर्नुहुन्छ तर इन्टरनेसनल हेर्ने हो भने एउटा अहिले हामीले एउटा समृद्ध राष्ट्रको हिसाबले एउटा लन्डन अथवा चाहिँ हजुरको न्युयोर्क भनौँ न अमेरिका बेलायत अथवा क्यानाडाको सिस्टम हेर्ने हो भने त्यहाँ पनि मजासँग कुर्नुपर्छ त्यहाँ आज एमआरआई गर्न पनि तिन महिनाको समय लिनुपर्छ मैले उदाहरण लिएको थिएँ तर वीर हस्पिटलमा अहिले पनि आज हामी गयौँ भने एउटा आम नागरिक जाँदाखेरि पन्ध्र पन्ध्र सत्र दिनमा एमआरआईको पालो चाहिँ आउँछ कमसेकम एमआरआई हो अब अरू कुरा भनेको प्रोसिडरको हिसाबले अपरेसनको लागि कुर्नुपर्ने भनेको संसारभरि पनि हुन्छ तर वीर हस्पिटलले पनि अपरेसनमा पनि हामीले तिनवटा खालका शल्यक्रियाको किसिम हुन्छ एउटा चाहिँ आकस्मिक उत्ति नै खेरै गर्नुपर्ने शल्यक्रिया यसमा त हामी कसैलाई पनि कुराउँदैनौँ होइन यो संसारभरिकै कुरा हो तर सेमी अर्जेन्ट केही दिन कुरेर गर्न मिल्ने शल्यक्रियाहरू हुन्छन् त्यसमा पनि हामीले सामान्यत कुराउ कुराउने गरेका छैनौँ र अर्को हुन्छ रुटिन सर्जरी जसमा बिरामीले कुर्न सक्छ त्यो हिसाबले यो संसारभरिकै बिरामीले कुर्ने गरेका हुन्छन् र नेपालको कन्टेक्समा अलिकति कहिलेकाहीँ हजुरले सुन्नुहुन्छ गुनासो कि हाम्रो पालो सरेको सरे गऱ्यो भन्ने एउटा एकदम आम बुझाइ छ कि बिरासुल हाम्रो पालो सरेको सरे गऱ्यो भन्ने त्यो गुनासो मैले आफूले पनि भोगेको छु देखेको छु त्यसमा के हुन्छ भन्दाखेरि हामीले सेमी अर्जेन्ट सर्जरीहरू र अर्जेन्ट सर्जरीहरू कहिलेकाहीँ पालोलाई जुन नियमित सेवामा बसेकोहरूलाई हटाएर कहिलेकाहीँ राख्नुपर्ने हुन्छ जस्तो कि आज हामीले दसवटा अपरेसन गर्ने भनेर प्लान गऱ्यौँ तर हामीलाई बिचमा अपरेसन गर्दा गर्दै दुईवटा एकदमै इमर्जेन्सी सर्जरीहरू हामीले राख्नुपर्ने भयो होइन एक्सिडेन्ट परेर आएको होला अथवा हेमोरेज भएर चाहिँ इन्टरभेन्सन गर्नुपर्ने भयो होला उदाहरणको लागि यस्ता केसहरू हामीले सिराउनु पऱ्यो बिचमा भने त किनभने प्राथमिकताको हिसाबले त उसले पायो त्यो भएपछि अभियसली त्यो दसवटा मध्ये दुईवटा केस त क्यान्सल भयो अनि उसलाई हामीले सार्नुपर्छ यस हिसाबले चाहिँ सरेको हुन्छ होइन त्यो कुरा हामीले बुझाउन चाहिँ किन भन्दा सक्दैनौँ कहिलेकाहीँ होइन किनभने कम्युनिकेसन ग्यापको कारणले नै हुनसक्छ यसरी चाहिँ हामीले सार्नुपर्ने हो नत्र भने सामान्यतया त्यो गर्नु पर्दैन र अर्को समस्या के थियो भन्दाखेरि बिचमा चाहिँ सरकारी छुट्टी भइदिँदा कहिलेकाहीँ हाम्रा अपरेसनहरू पुरै सर्थ्यो त्यो सिफ्ट नै सर्नु पर्थ्यो त्यसलाई चाहिँ मिनिमाइज गर्न अहिले चाहिँ हामी आइसकेपछि के गर्यौँ भन्दाखेरि अब कुन कुन दिन छुट्टी भन्ने कुरा हामीले पहिले सेड्युल निकालिसकेका छौँ त्यसपछि हाम्रो सर्जनहरूले चाहिँ अब त्यो छुट्टी बाहेक नयाँ छुट्टी हुँदैन बिरस्पिलमा अब कुनै छुट्टी आकस्मिक सरकारले छुट्टी घोषणा गर्यो भने पनि बिरस्पलको अपरेसन सेवा चाहिँ कन्टिन्यू गर्ने मेस चाहिँ अहिले हामीले सिस्टम चलाएको छौँ र आउट पेसेन्ट सर्भिस पनि हामीले हाफ डे सञ्चालन गर्ने गरेका छौँ त्यसले गर्दा के भन्यो भने बिरामी चाहिँ भोलि अपरेसन छ भनेर आज आएर सम्पर्क राख्ने बिरामी पनि सेवा पाउने हो र अपरेसनमा लाइनमा बसेको बिरामीको अपरेसन नक्या क्यान्सल नहुने कुरालाई हामीले यसरी पनि सुनिश्चित गर्न प्रयास गरेका छौँ सबैभन्दा सस्तो सेवा दिन्छ हजुर अहिले चाहिँ म दाबीका साथ भन्छु नेपालमा पाइने सेवामध्ये सबैभन्दा सस्तो गुणस्तरीयको हिसाबले पनि कस्टको हिसाबले जति छ त्यसमा सबभन्दा गुणस्तरीय र नेपाल सरकारभित्रका हस्पिटलमा विशीकृत सेवाको हिसाबले नेपालमा एभाइलेबल विश्वकृत सेवा हिसाबले वीर हस्पिटल यी तिनवटा कुराले वीर हस्पिटल परिचित छ भनेको वीर अस्पतालमा सबै सेवा सुविधा पाइन्छ होइन जति बाहिरका अस्पतालमा पाइन्छ अथवा अन्य अस्पतालमा पाइने सेवा सुविधा सबै वीर अस्पतालमा नेपाल सरकार अन्तर्गतका सरकारी संस्थामा पाइने सेवा सुविधामध्ये सबभन्दा बढी पाइने नै बिराष्ट्रि बनाऊ सबैभन्दा महँगो अपरेसनको लागि कति पर्छ अहिले बिरास ठूलोमा सबभन्दा महँगो अपरेसन भनेको पच्चिस हजार त्यो कुनको ब्रेनको न्युरो सर्जरीको सेवामा हो अदरवाइज चाहिँ हाम्रा दुई हजार तिन हजार पाँच हजार यस्ता खालका रेटहरू हुन्छन् कुनै ती चाहिँ सेवाहरूमा चाहिँ एउटा विशेष प्रविधि प्रविधिको हिसाबले पनि केही सेवाहरू महँगा हुन सक्छन् तर त्यही सेवालाई प्राइभेट सेटअपमा जाँदाखेरि कम्पेयर गऱ्यौँ भने लाखौँ पर्ने कुरा हुन्छ तर हामी हाम्रो हामीसँग लाख पर्ने खालको कुनै पनि सर्जरी छैन पच्चिस हजार सबैभन्दा महँगो अपरेसन हजुर निशुल्क हुने अपरेसनहरू के के छन् निशुल्क निशुल्कमा हामीले के गरेका छौँ भन्दाखेरि हामीले हामीसँग भएका बेडहरूलाई हरेक वार्डमा हामीले दस प्रतिशत बेडलाई पूर्ण निशुल्क गरेका छौँ जनरल बेड त अहिले सरकारले सबै निशुल्क भनिसक्यो तर बिर हस्पिटलले त्यो भन्नुभन्दा पहिला नै के गरिरहेको छ भन्दाखेरि दस प्रतिशत सय अति विपन्न असहाय सीमान्तकृत वर्ग यस्तो खालको पब्लिकलाई छुट्याएको छ त्यो बेडमा गइसकेपछि उहाँहरूले कुनै पनि बेड चार्ज तिर्नु परेन त भइहाल्यो त्यसपछि कुनै ल्याबको टेस्टहरू गर्नुपऱ्यो त्यो पनि तिर्नु परेन उहाँहरूको कुनै इन्टरभेन्सन भयो सर्जरी भयो त्यसको पनि पैसा लागेन र उनीहरूलाई खानाको कुनै हामी हामी हस्पिटलले निशुल्क खाना दिएकै छ भनेको अपरेसनमा बसेका बिरामीको खाना हजुर जनरल जा, बेडमा बस्ने बिरामी सबैलाई हामीले खाना खुवाउँछौँ हामी जति बिरामी जनरल बेडमा बस्नुहुन्छ र जसले खाना इच्छा गर्नुहुन्छ हस्पिटलको खाना हामीले दुईपल्ट पुरा खाना र दुईपल्ट खाजा गरेर चार छाक चाहिँ मजासँग हामीले खाना खुवाउँछौँ यसलाई अझै सर्वसुलभ बनाउन चाहिँ के गर्नुपर्छ कि यति नै छ जस्तो लाग्छ अब यसमा चाहिँ के छ भन्दा दुइटा स्कुल अफ थट्स छ एउटा चाहिँ होइन यो चाहिँ सरकारी सेवा हो पूर्ण हिसाबले निशुल्क गरौँ भन्ने एउटा स्कुल अफ थट्स पनि छ अर्को स्कुल अफ थट्स के छ भन्दाखेरि होइन हुनेबाट लिनुपर्छ र नहुनेलाई वितरण गर्नुपर्छ भन्ने खालको थट पनि छ मेरो विचारमा लङ टर्ममा जाने हो भने हुनेबाट केही लिएर नहुनेलाई पूर्ण रूपमा निशुल्क गर्नुपर्छ र हुनेबाट लिने भन्दैमा हामीले आफ्नो इन्स्टिट्युसन हामीले सरकारी जस्ता संस्थाहरूको सस्टेनेबिलिटी त्यसलाई चाहिँ त्यसको सेवा प्रवाहलाई पुग्ने खालको कस्ट चाहिँ निर्धारण गर्नुपर्छ त्यो हुँदाखेरि एउटा सामान्य नागरिकले पैसा तिरेर पनि सेवा लिन सक्छ र नहुने नागरिक जसँग आर्थिक अवस्था कमजोर छ उसको लागि राज्यले अनुभूति गराउनुपर्छ कि होइन तपाईँहरूको लागि पनि राज्य छ भन्नको लागि पूर्ण रूपमा निशुल्क हुनुपर्छ म चाहिँ दोस्रो प्रिन्सिपलमा बढी विश्वास गर्छु बिहान आठ बजीदेखि सेवा दिने जुन निर्णय गर्नुभयो हजुर छन् कि अहिले हामीले बिर हस्पिटलमा म नेतृत्वमा आइसकेपछि हामीले विशेष गरी तिन तहको प्लानिङ गरेका छौँ एउटा चाहिँ असाध्यै सर्ट टर्म प्लानिङको हिसाबले केही व्यवस्थापकीय सुधार गर्ने कुराहरू गऱ्यौँ जस्तो कि सरसफाइको कुरालाई असाध्यै ध्यान दिएर हस्पिटलभित्रका शौचालयहरूमा हामीले पूर्ण पुनर्संरचना गऱ्यौँ त्यो भनेको हस्पिटलभित्र बिग्रेका कम्बोर्डहरू बेसिनहरू सबै मर्मत गऱ्यौँ सफा सुग्घर गऱ्यौँ र सञ्चालन योग्य बनायौँ र अहिले दिनमा कमसेकम कमसेकम पटक हाम्रा टोयलेट बाथरुमहरू सफा हुन्छन् हजुर जानुभयो भने कमसेकम अहिले वीर हस्पिटलको टोयलेट बाथरुमलाई छि भन्नुहुन्न होइन हामीले एउटा पुरानो भवन छ एउटा नयाँ भवन छ हामीले त्यो पुरानो चालिस वर्ष करिब हुन थाल्यो त्यो भवनका संरचना पनि हामीले सफासुरी राखेका छौँ अर्को कुरा हामीले वातावरणीय सरसफाइ वरपरको सरसफाइ बगैँचा बनाउने फुल रोप्ने चाहिँ अनि रङ रोगन गर्ने कुराहरू गऱ्यौँ त्यसै गरी अर्को समस्या बिरामशीलमा कुन डिपार्टमेन्ट कहाँ छ भनेर खोज्नै गाह्रो हुन्थ्यो बिरामीलाई हामीले मार्कहरू गर्ने लेख्ने चाहिँ अनि इन्फर्मेसनलाई अलिकति बढी प्रभावकारी बनाएको छौँ त्यसै गरी हामीले यो टिभी स्क्रिनहरू राखेर रा, चाहिँ डिस्प्लेहरू पनि गराइहाल्छौँ इन्फर्मेसन दिनलाई त्यस्ता सामान्य सुधारका कुराहरू जस्तो कि बस्नको लागि बेन्चहरू होइन भनेर यसरी हामीले के तत्कालीन गर्न सक्ने सुधारका कामहरू हामीले गरिहाल्यौँ दोस्रो हामीले के गर्यौँ भन्दाखेरि भिडभाड कसरी चाहिँ कम गर्ने भन्दाखेरि हाम्रो ओपिडी ब्लकमा एक ठाउँमा असाध्यै भिडभाड हुने जहाँ फार्मेसी पनि त्यही छ त्यहाँ बिमाको काउन्टर पनि त्यही छ टिकट काउन्टर पनि त्यही छ ल्याब कलेक्सन पनि त्यही छ यसरी त्यो ठाउँलाई हामीले रिडिस्ट्रिब्युट गऱ्यौँ भनेर मतलब ल्याब कलेक्सनलाई अर्को ठाउँमा सार्दिउँ त्यसपछि त्यो एउटा ठुलो भिड चाहिँ अर्कोतिर गयो त्यो नयाँ ठाउँमा सारिसकेपछि अहिले त्यो चाहिँ एउटा डिस्ट्रिब्युसन भएको छ त्यसै गरी बिमा यो काउन्टरहरू सबै ग्राउन्ड फ्लोरमा थियो म आइसकेपछि हरेक फ्लोरमा काउन्टर राखेको छु त्यसपछि जाँच्छ जाँचेपछि त्यही छेउको ढोकामा चाहिँ उसले पैसातिर चाहिँ के टेस्ट गर्नुपर्ने हो भनेपछि उसले लामो लाइन चाहिँ पटक पटक लाइन लाउनु परेन त्यो हिसाबले तँ हेर्दाखेरि सामान्य तर असाध्यै प्रभावकारी भएको छ अहिले भिड घटाउनलाई र बिमाका काउन्टरहरू हामीले थपेका छौँ अझै पुगेका छैन किनभने बिमाको चाप मैले अघि पनि मैले भनेँ देशभरिबाट बिमाका प्रेसन गरेका बिरामीहरू बिरस्टलाई विश्वास गरेर रह आउनु भएको छ अझै हामी थप्नुपर्ने छ त्यसलाई हामी व्यवस्थित गर्दैछौँ गरिरहेको पनि छौँ र अर्को कुरा हामीले चाहिँ आकस्मिक सेवालाई सुधार गर्नलाई आकस्मिक सेवामा पहिला के हुन्थ्यो बिरस्टमा इमर्जेन्सी भनेपछि सबै बेड बराबर हुन्थे कुन बेडमा बढी सि चिकित्सा बिरामी सुधिराएको छ र कुन बेडमा कम सिकित्सा बिरामी सुधिराएको छ थाहा नहुने गरी हुन्थ्यो म आएपछि के गरेँ त्यसलाई इन्टरनेसनल नर्म्स अनुसार ट्रायल सिस्टम भन्छ प्राथमिकीकरण गर्ने को बिरामी बढी सिरियस छ त्यसलाई छुट्टै जोनमा राख्ने अलिक कम सिरियसले अर्को छुट्टै जोनमा राख्ने अनि लेस सिरियस जो चाहिँ सामान्य उपचार गरे पनि ठिक हुन्छ यसरी तिनवटा वर्गमा हामीले वर्गीकरण गरेर उपचार सुरु गरेपछि अहिले चाहिँ बिरामीको चाहिँ भिडभाड भए पनि असाध्यै सिरियस बिरामीले अहिले प्राथमिकता नपाउने कुरा छैन त्यो चाहिँ त्यसलाई हामी हाम्रो भाषामा रेड जोन भन्छौँ असाध्यै गम्भीर बिरामी राख्ने त्यो रेड जोन छुट्टै छ छुट्टै बनाइदिएपछि त्यसमा चाहिँ डक्टर नर्सको टिमै छुट्टै छ अनि त्यो ठाउँमा चाहिँ हामीले भेन्टिलेटरको पनि व्यवस्था गरेका छौँ उत्ति नै खेर भेन्टिलेटर चाहियो बिरामीले आइसियु पाएन भने पनि केही घन्टा त्यही इमर्जेन्सीमा राखेर उपचार चाहिँ प्रारम्भ गर्नुपर्छ भनेर टु हामीले गरेको छौँ हुन त यो भन्दा नयाँलाई होला तर पनि यत्तिको केन्द्र स्तरको अस्पतालमा हामीले यो ट्र्याच सिस्टम पहिलोचोटि लागु गऱ्यौँ भन्दा सा अहिले चाहिँ हामी खासै असाध्यै ढिलो गरियो सुरु भएको इन्टरनेसनल्ली गर्नै पर्ने कुरा थियो हामीले गऱ्यौँ त्यसले गर्दा अहिले क्वालिटी अफ सर्भिस इमर्जेन्सीको असाध्यै राम्रो भएको छ र अर्को विषय भनेको अपरेसन सेवालाई प्रभावकारी कसरी बनाउने भनेर हामी अर्को चाहिँ चरणमा हामी काम गरिरहेछौँ र अपरेसनका सेवाहरू कुनै विषयको अपरेसन कुन दिन हुने अरू दिन नहुने खालको स्थिति थियो र म आइसकेपछि अब सबै विषयका सर्जरीहरू हरेक दिन हुने गरी अगाडि बढाएको छु अब त्यो काम चाहिँ अहिले चाहिँ सुरु भइसकेको छ किनभन्दा नर्सिङ जनशक्तिको कमीले हामीले अलि ढिलो भएको थियो त्यो पनि सुरु भयो यसरी चाहिँ हामीले हरेक कोणबाट हामीले अगाडि बढाएको छौँ र एउटा महत्त्वपूर्ण कुरा मैले भन्नै पर्ने कुरा के छ भन्दाखेरि आइसियु सेवा र आइसियु सेवालाई प्रभावकारी बना बनाउन हामीले नम्बर अफ आइसियू बेड्स थप्ने कुरालाई अगाडि बढाएको छौँ र तत्काल हामीले चाहिँ अहिले चाहिँ हामीसँग भएको पचपन्न बेडको आइसियूलाई क्षमता बढाएर हामी पचहत्तर बेडसम्म पुर्याउने र एसडियु भन्ने जुन छ आइसियू र जनरल बेडको बिचको चाहिँ एउटा सेवा त्यो पनि चाहिँ थपेर पच्चिस बेड थपेर सय बेडको एचडियु प्लस आइसियुको सेवा पुर्याउने भनेर लक्ष्य गरेर हामी काम अगाडि बढाइरहेछौँ अहिले हामी नौ सय साठी बेड सञ्चालन गरिरहेछौँ अब केही हाम्रा आगामी योजनाहरूको बारेमा हामी राख्न म राख्न चाहन्छु जस्तो कि पीर हस्पिटलमा बहत्तर सालको महाभूकम्पपछि हामीसँग हामी हामीले सुरु गरेको नेपालको पहिलो जलन उपचार केन्द्र चाहिँ बन्द भएको छ त्यसलाई चाहिँ रिभाइभ गर्ने भनेर मैले पहिलो निर्णय गरेका थिएँ र त्यसमा चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीले थप बजेट प्राप्त गर्न सकेनौँ तर सरकारले त्यो कुरालाई प्राथमिकता दिएर सरकारको नीति तथा कार्यक्रममा का राखेर बजेट व्यवस्थापन गरेको छ अब हामी छिट्टै नै यो जलन उपचार केन्द्र सुरु गर्दैछौँ त्यसको लागि हामीले एउटा समिति बनाएर त्यसलाई चाहिने जनशक्ति इक्विपमेन्ट्स भौतिक पूर्वाधारको क्राइटेरियाको बारेमा हामीले फाइनलाइज गरिसकेका छौँ र अब हामी छुट्टै एक्सनमा जाँदैछौँ अब त्यसैले नयाँ चिज भनेको वीर हस्पिटलमा धेरै वर्षपछि फेरि जलन उपचारको केन्द्र पुनर्स्थापित हुँदैछ चा। त्यसमा चाहिँ एउटा चाहिँ अपरेसन कोठा हुनेछ छुट्टै त्यसको आइसियु हुनेछ र जलनका लागि स्पेसल वार्ड हुनेछ त्यो चाहिँ हामी सुरु गर्दैछौँ अर्को महत्त्वपूर्ण कुरा हामीसँग अपरेसनको क्षमता बढाउनलाई अहिलेसम्म अहिले हामी बाह्रवटा अपरेसन थिएटर सञ्चालन गरिरहेछौँ अब अब क्रमशः हामी वीर हस्पिटलमा अठारवटासम्म उठा अपरेसन थिएटर सञ्चालन गर्दैछौँ त्यसले गर्दा अहिलेको भन्दा कमसेकम फिफ्टी पर्सेन्ट कम नम्बरमा सर्जरीहरू बढ्दैछन् त्यसले गर्दा बिरामीले पालो कुद्नुपर्ने अवस्था चाहिँ कम हुँदैछ तेस्रो कुरा चाहिँ अर्को महत्त्वकाङ्क्षी योजना चाहिँ हाम्रो अस्पतालको सेवाको समय अब हामीले आठ बजेबाट सुरु गऱ्यौँ त्यसलाई कमसेकम आठ बजीसम्म साँझ आठ बजीसम्म कसरी पुर्याउने भनेर हामी होमवर्क गरिरहेछौँ जबसम्म हामी सेवाको समय बढाउँदैनौँ तबसम्म हामीले जुन बिर हस्पिटलमा भिडभाड भयो पालो धेरै कुद्नु पऱ्यो भन्ने कुरालाई सम्बोधन गर्न हामी सक्दैनौँ किनभने हामीले विगतको तिन वर्षको ट्रेन हेर्दा जसरी बिरामीको नम्बर चा चाप चाहिँ बढ्दै आइरहेको छ त्यो चापलाई धान्नलाई पनि हामीले सेवाको समय नै बढाउनुपर्छ भनेर हामी होमवर्क गरिरहेछौँ आठ बजीदेखि बेलुका चार बजीसम्म जुन नियमित समय छ नियमित समय सकिएपछि बेलुका चार बजेदेखि बेलुका आठ बजेसम्म यो चार घन्टा थपेर विस्तारित सेवा गरेर हामी सेवा सञ्चालन गर्न चाहन्छौँ यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यविधि पनि बनाएको छ विस्तारित अस्पताल सेवाको कार्यविधि त्यसमा रहेर हामीले बिर अस्पतालका केही सेवाहरू जसमा बिरामीको बढी चाप छ ती सेवालाई चाहिँ हामी क्रमशः विस्तारित अस्पताल सेवाको हिसाबले अगाडि बढाउनु पनि सोचिरहेछौँ त्यसले गर्दाखेरि बिरामीले पालो गर्नुपर्ने कुरालाई हामी सिग्निफिकेन्टली घटाउन सक्छौँ भन्ने विश्वास छ र अहिले चाहिँ समग्रतामा हेर्दा हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको वीर अस्पताल शैक्षिक हिसाब शैक्षिक संस्थाको हिसाबले पनि नेपालको सबैभन्दा ठुलो शिक्षण संस्था हो पोस्ट ग्रेजुएट एजुकेसन एजुकेसनको हिसाबले र सेवाको हिसाबले नै अहिले नेपालको सबैभन्दा ठुलो अस्पताल पनि हो यी दुइटै कुरालाई ब्यालेन्स गरेर हामी नेपालको एउटा गुणस्तरीय स्वास्थ्य सेवा प्रदायक संस्था र नेपालको अग्रणी शैक्षिक संस्थाको हिसाबले विकास गर्न प्रस प्रयत्नरत छौँ जेठो त हुँदै हो फेरि जेठो त नेपालको सबैभन्दा जेठो अस्पताल पनि हुँदै हो